नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। आम माफीको घोषणा गरेको विषयलाई लिएर अध्यक्ष केपी शर्मा ओलीप्रति नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको कटाक्ष। 43 औं पुष्पलाल स्मृति दिवसको अवसरमा बोल्दै नेता नेपालले दिनुभयो अध्यक्ष ओलीलाई श्री पाँच महाराज धीराजको संज्ञा। जनतामा अझै पनि कम्युनिस्ट पार्टीप्रति विश्वास आशा रहेको भन्दै यसलाई कसरी जोगाउने सबैले सोच्नुपर्ने समय आएको नेता नेपालको भनाई। संसद र सरकारमा रहेका कम्युनिस्टहरू मिलेर जान नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यको आग्रह। पुष्पलाल स्मृति दिवसमा बोल्दै नेपालमा क्रान्तिकारी धारका पार्टीहरू एक हुनुपर्ने बेला आएको अध्यक्ष वैद्यको भनाई। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्रीको लोभ त्यागेर जनताको सेवामा लाग्न पनि सुझाव। नेपालको राजनीतिमा देखा परिरहेको संकट कम्युनिस्टहरूको संकट भएको नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य धर्मेन्द्र बासुलाको भनाई। पाँच दलको 41 संविधान र संसद जोगाएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको जिकिर। सर्वोच्चको फैसला स्वीकार्य रहेको बताउँदै राष्ट्रपतिको भूमिका लोकतान्त्रिक भएको अध्यक्ष केसीको आरोप। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले विविध विषयमा गराए सरकारको ध्यानाकर्षण। जेल जीवन बिताइरहेका आफ्ना नेता कार्यकर्ताहरूको रिहाईका लागि अघिल्लो सरकारले थालेको काम पूरा गर्न जसपा सांसद अनिल कुमार झाको जोड। आफ्नै पार्टीका सांसदहरूका कारण दोस्रो पटक प्रतिनिधि सभा विघटन भएको जसपाकै सांसद महेन्द्र राई यादवको भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नभएसम्म देश स्थिरताको बाटोमा जान नसक्ने राप्रपाका सांसद राजेन्द्र लिङदेनको दावी। जनमोर्चाले सरकारलाई समर्थन गरे पनि सरकारमा नजाने नीति लिएको राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवालाई विगतका गल्ती नदोहोर्याउन नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुबालको आग्रह। सर्वोच्च अदालतको फैसलाले राज्यका अङ्गहरूबीचको शक्ति सन्तुलन खलबली नपुगेको नेकपा एमालेका नेता सुभाष चन्द्र नेमुवाङको टिप्पणी। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्च अदालतले फरमादेश दिनुले राज्यका अङ्गहरूबीचको सन्तुलन गुमेको नेता नेमुवाङको भनाई। अदालतको फैसलाले संविधानको अक्षर बहुदलीय शासन प्रणाली र शक्ति पृथकीकरणको सिद्धान्तलाई कमजोर तुल्याएको पनि दावी। आगामी दिनमा देशमा कस्तो प्रणाली बसाउने भन्नेमा ध्यान दिन पनि प्रधानमन्त्री देउवालाई नेता नेमुवाङको आग्रह। सरकारलाई छिटो पूर्णता दिनुपर्ने भन्दै विगतका सरकारले गरेका कामहरूलाई निरन्तरता दिन समेत प्रधानमन्त्रीलाई आग्रह। पार्टीको क्रियाशील सदस्यता विवादलाई समाधान गर्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको निर्देशन। छानबिन निष्पक्ष ढंगले गर्न दबाव स्वरूप अनसन बस्दै आएका पार्टीका नेता कार्यकर्ताको माग तत्काल सुनवाई गर्न क्रियाशील सदस्यता छानबिन समितिलाई निर्देशन। अनसनरत कार्यकर्ताको माग शुक्रबार दिनभरमा सुनवाई गरी शनिबार बिहान बस्ने पदाधिकारी बैठकमा पेश गर्न निर्देशन। क्रियाशील सदस्यता वितरणका सम्बन्धमा देखिएका समस्यालाई पार्टी केन्द्रीय कार्य समितिले मात्रै टुङ्गो लगाउने। क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन प्राप्त भएपछि मात्रै तल्लो तहको अधिवेशन शुरू गर्न सकिने केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव यादवको भनाई। सभापति शेरबहादुर देउवा संविधानको मर्म र भावना अनुसार नै प्रधानमन्त्री बनेको भन्दै ढाकछोप नगर्न नेकपा एमालेलाई कंग्रेसका सांसद प्रकाश मानसिंहको चेतावनी। आफ्नै अकर्मण्यताका कारण निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारबाट हट्न बाध्य भएको दावी। ओली नेतृत्वको सरकारले गैर जिम्मेवार काम गरेको उल्लेख गर्दै प्रधानमन्त्री देउवालाई त्यसबाट पाठ सिकेर अघि बढ्न पनि नेता सिंहको आग्रह। प्रधानमन्त्री शेरबहादुर देउवालाई पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको जस्तै छवि बनाउने अवसर आएको नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलको भनाई। संसदमा टेबुल गरिएको अध्यादेश टुङ्गो नलगाई अर्थ मन्त्रालयको कामले गति लिन नसक्ने अर्थमन्त्री जनार्दन शर्माद्वारा स्पष्ट। नेपाल आर्थिक पत्रकार समाज सिजनका पदाधिकारीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा जटिलताहरूलाई हटाएर अघि बढ्नुपर्ने अवस्था रहेको अर्थमन्त्री शर्माको भनाई। वित्तीय तथा आर्थिक अनुशासनको संकट हल गर्नुपर्ने, नीति निर्माणको तहमा उठेका प्रश्नहरूको जवाब दिनुपर्ने चुनौती आफूमा रहेको पनि स्पष्ट। कोरोनाका कारण थिलथिलो बन्न पुगेको अर्थतन्त्रलाई पुनर्जीवन दिने काममा पहल गर्न मन्त्री शर्मालाई सिजनको सुझाव। लक्षित समुदायलाई लाभ हुने गरी पुँजीगत खर्च गर्ने, रोजगारीको अवसर वृद्धि गर्ने लगायतका काम गर्न आग्रह। गण्डकी प्रदेशमा थप 6 जना मन्त्रीहरूले लिए शपथ। नवनियुक्त मन्त्रीहरूलाई गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलले गराउनु भएको हो शपथ।
कंग्रेसबाट बिन्दु कुमार थापालाई कानून मन्त्री, कुमार खड्कालाई भौतिक पूर्वाधार, मणिभद्र शर्मालाई पर्यटन मन्त्री र मेषलाल श्रेष्ठलाई शिक्षा मन्त्रालयको जिम्मेवारी। त्यस्तै माओवादी केन्द्रबाट रामजी बरालाई अर्थ, दीपक घरती मगरलाई वन र चन्द्रबहादुर बुढालाई भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी। यता आफूहरूसँग भएको सहमति उल्लङ्घन भएको भन्दै जसपाद्वारा नवनियुक्त मन्त्रीहरूको शपथ कार्यक्रम बहिष्कार। सबै नेपालीलाई कोरोना खोपको व्यवस्था गर्ने आफ्नो प्राथमिकता पूरा गरी छाड्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। आफ्नो कार्यकाल छोटो रहेको उल्लेख गर्दै जनताले अनुभूति गर्ने खालका केही काम गरेर देखाउने योजना रहेको प्रधानमन्त्री देउवाको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 2,977 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,30,146 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। यस्तै पछिल्लो 24 घण्टामा 1,678 जना निको भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै निको हुनेको संख्या 6,39,368 पुगेको मन्त्रालयको तथ्याङ्क। शुक्रबार थप 18 जनाको कोरोना संक्रमणबाट मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9,679 पुग्यो। अहिले नेपालमा 27,661 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। 682 जनाको आईसीयु र 175 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयद्वारा जानकारी। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टिकुमा कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र लिन आउनेहरूको भिड। विदेश जाने युवाहरूलाई सम्बन्धित देशले कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र लिने भएपछि प्रमाणपत्र लिन बढेको हो भिड। संयुगको संख्यामा मानिसहरूको भीड़ बढेपछि टेकु अस्पतालमा अस्तव्यस्तता, संक्रमणको जोखिम पनि बढ्ने खतरा। 3 दिन अघिदेखि लाइन बस्दा पनि प्रमाणपत्र लिने पालो नआएको युवाहरूको गुनासो। विदेश जानका लागि खोपको आवश्यकता पर्ने र बल्ल तल्ल खोप पाएको भए पनि प्रमाणपत्र लिन गाह्रो परेको उनीहरूको भनाई। खोप लगाएको प्रमाणपत्र भएपछि विदेशमा क्वारेन्टिनमा बस्नु नपर्ने हुँदा भीड़ लागेको युवाहरूको भनाई। लामो दूरीका सार्वजनिक यातायात शनिबारदेखि सञ्चालनमा आउने। सारी निषेधाज्ञालाई थप खुकुलो बनाउँदै लामो दूरीको सार्वजनिक यातायात खुलाउने जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्णय। लामो दूरीमा यात्रा गर्नेलाई अनिवार्य टिकट काउन्टरबाट टिकट खरिद गरेर यात्रा गर्न समेत प्रशासनको आग्रह। साउन 4 गते बसेको मन्त्रिपरिषद बैठकको निर्णय अनुसार लामो दूरीको यातायात खुला गरिएको प्रशासनद्वारा जानकारी। कोरोना महामारीका बीच विगतमा मलखादको समस्या भोगेमा यसपालि भने मलको समस्या बिहोर्नु नपरेको कपिल वस्तुका किसानहरूको भनाई। समयमै वर्षासँगै किसानले मलखाद पाएपछि साउनको पहिलो सातासम्म 90% रोपाई सम्पन्न। धान रोपीको 22-3 मा युरिया मल राख्नुपर्ने भएपछि कृषि सामग्री केन्द्रमा मलखाद लिन किसानहरूको भिड। यसपालि समयमै बङ्गलादेशबाट मलखाद ल्याएकाले किसानले मलका लागि विगतमा जस्तो समस्या बिहोर्न नपरेको सरकारको भनाई। कोरोना महामारीको दोस्रो प्रकोपसँगै बन्द भएको काभ्रेको धुलीखेल जीप लाइन 3 महिनापछि पुनः सञ्चालनमा। शुक्रबारदेखि औपचारिक रूपमै जीप लाइन सेवा सुरु गरिएको वर्ल्ड वाइड एडभेन्चर प्रणालीद्वारा जानकारी। मनसुन लागेसँगै पुनः सञ्चालनमा आएको जीप लाइनमा सेवाग्राहीहरूलाई कम्पनीले थप सुविधा दिने। मनसुन अफर अन्तर्गत जीप लाइन शुल्कमा अधिकतम 20% छुटको घोषणा समेत गरिएको कम्पनीद्वारा जानकारी। बागमती प्रदेशका यातायात सम्बन्ध कर राजस्वहरू विद्युतीय माध्यमबाट भुक्तानी गर्न सकिने। शुक्रबारबाट लाइसेन्स शुल्क, सवारी कर, ब्लुबुक नवीकरण शुल्क, जरिवाना लगायतका राजस्व भुक्तानी अनलाइनबाटै गर्न सकिने व्यवस्था। यातायात सम्बन्ध सबै कर अब अनलाइनमा उपलब्ध ई वालेट र ब्याङ्किङ एपबाटै तिर्न सकिने बागमती प्रदेश सरकारद्वारा जानकारी। यसले ब्लुबुक नवीकरण लगायतका काम गर्न राजस्व तिर्न लाइनमा बस्नुपर्ने बाध्यता हटाउने सरकारको विश्वास। ग्लोबल आइएमई ब्याङ्कले सार्यो आन्तरिक पर्यटन प्रवर्धन गर्न कर्मचारीहरूलाई अनिवार्य विदा योजना। कर्मचारीले वार्षिक विदा लिँदा कम्तीमा 7 दिन आन्तरिक पर्यटकीय स्थलहरूमा अनिवार्य रूपमा भ्रमण गर्ने गरी विदा लिनुपर्ने ब्याङ्कद्वारा जानकारी। कोरोनाको कारण विदेशी पर्यटकको आवाजावतमा कमी रहेकाले आन्तरिक पर्यटकलाई बढाउने उद्देश्यले उक्त योजना ल्याएको ब्याङ्कको भनाई। 50 मेगावाट उत्पादन क्षमताको मेवा खोला जलविद्युत आयोजनामा 7 वटा ब्याङ्कले गरे 7 अर्ब रुपियाँ बराबर ऋण लगानी गर्ने सम्झौता। 7 अर्ब रुपियाँ बराबरको लगानीमा 6 अर्ब 75 करोड आवधिक कर्जा र 25 करोड रुपियाँ चालू पुँजी कर्जा लगानी गर्ने सम्झौता।
ताप्लेजुङको मिरिङदेन गाउँपालिकामा निर्माण हुने यो आयोजनाको प्रवर्धक कम्पनी युनाइटेड मेवा खोला हाइड्रो पावर प्राली रहेको जानकारी। परियोजनाको अनुमानित लागत करिब 9 अर्ब रुपैयाँ बराबर रहेको आयोजनाद्वारा जानकारी। अस्ट्रेलियाको संघीय राजधानी सिडनीमा संकटकाल घोषणा। कोरोना भाइरसको महामारी बढ्दै गएकाले त्यसलाई न्यूनीकरण गर्नका लागि शुक्रबार संकटकाल घोषणा गरिएको सरकारी अधिकारीहरूद्वारा जानकारी। महामारी शुरू भएदेखि के सबैभन्दा धेरै संक्रमण पुष्टि भएपछि संकटकाल लगाउने प्रदेश सरकारको निर्णय। प्रदेशभित्रका सबैलाई खोपको व्यवस्थापन गर्न प्रदेश मुख्यमन्त्री जिल्लाधीश विरज क्लियनको आग्रह। राजधानी सिडनीमा विगत एक महिना अगाडिदेखि लकडाउन जारी। भारतको महाराष्ट्रमा भारी वर्षापछि आएको बाढी र पहिरोमा परि 36 जनाको मृत्यु। बाढी र पहिरोका कारण महाराष्ट्रको रायगढ जिल्ला बढी प्रभावित, यहाँ सयौं बस्ती डुबानमा परेको समाचारमा उल्लेख। रायगढको तलै गाउँमा पहाड भासिँदा 35 घर पुरिए, ती घरमा थुप्रै मानिस पुरिएको आशंका। भारतमा विगत केही दिनदेखिको अविरल वर्षाका कारण 29 वटा राज्य प्रभावित। बाढी प्रभावित राज्यमा रेलवे सेवा र मेट्रो सेवा समेत ठप्प, सयौं यात्रु अलपत्र। शहीद स्मारक डिभिजन लिग असोज पहिलो साताका लागि तय। 14 क्लब मध्येका 4 ए डिभिजन लिग क्लबले मंगलबार लिग रोक्न अखिल नेपाल फुटबल संघ इन्फालाई बुझाएका थिए ज्ञापन पत्र। कुनै क्लबले लिग रोक्न दिएको ज्ञापन पत्रले केही फरक नपर्ने भन्दै निर्धारित मितिमा नै लिग हुने इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाको भनाई। असोजबाट हुने लिगमा बी डिभिजन लिगबाट बढुवा भएको 7 बाटो युथ क्लब सहित 14 क्लबले प्रतिस्पर्धा गर्ने आयोजकद्वारा जानकारी। विश्व खेलकुदको कुम्भ मेला 32 औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद शुक्रबारबाट जापानको राजधानी टोकियोमा सुरु। ओलम्पिक प्रतियोगिताको उद्घाटन समारोहमा 15 राष्ट्र र संगठनका प्रमुख सहभागी हुने अपेक्षा। प्रतियोगिताका आयोजकले 70 देशका खेलकुद मन्त्री पनि सहभागी हुने। उद्घाटन सत्रको मार्च पासमा पौडी खेलाडी गौरी कासिम र एलेक्जेन्डर शाहले बोके नेपालको झण्डा। टोकियो ओलम्पिकमा सहभागी हुन विश्वभरका खेलाडी, प्रशिक्षक लगायतको टोली जापान पुगिसकेको आयोजकद्वारा जानकारी। ओलम्पिकमा नेपालबाट खेलाडी सहित 23 सदस्यीय टोली पुगेको छ टोकियो। टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका 5 खेलाडीले चुनौती पेश गर्ने। ओलम्पिकमा पौडीबाट गौरीका र एलेक्जेन्डर सँगै एथलेटिक्स की सरस्वती चौधरी, सुटिङ की कल्पना परियार र जुडो की सोनिया भट्टले नेपालका तर्फबाट प्रतिस्पर्धा गर्ने। ओलम्पिकमा कोरोनाको असर नपरोस् भन्नका लागि स्वास्थ्य र सुरक्षामा दिइएको छ विशेष जोड। अगस्त 8 सम्म सञ्चालन हुनेछ प्रतियोगिता। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।